रिमोट एक्सेस मेथड यसलाई चाहिँ हामी नर्मली पछाडी दिन्छ छिट्टो पास रिमोट एक्सेस मेथडमा अब हामीले कहिले कसरी चाहिँ रिमोट सिस्टमलाई एक्सेस गर्ने है सपोर्ट कसरी दिने अब एउटा इन्जिनियरको पोस्टमा बसेर हामीले रिमोट कस्टमरहरूलाई कसरी चाहिँ हैन सपोर्टहरू दिने उसको मेन्टेनेन्स गर्ने ट्रबल सुट गर्ने हुन्छ नि एउटा सर्भिस सेन्टरमा पनि त्यो कामहरू हुन्छ जस्तै तपाईँ डेलको सर्भिस सेन्टरमा बसेर एज ए इन्जिनियर तपाईँले टाढा भएको वर्ल्डको कुनै पनि कुनामा भएको डेलको कस्टमरलाई सपोर्ट दिनुहुन्छ सपोर्ट दिने थर्ड पार्टी टुल पनि छ अनि डेलकै आफ्नै इन्टरप्राइज टुलहरू पनि छ जसलाई प्रोप्राइटरी टुल भनेर भन्छन् डेलकै टुलहरू पनि छ त्यसको थ्रुबाट एक्सेस गर्न सक्नुहुन्छ धेरै मेथडहरू छ अब टिम भ्यूहरूबाट पनि गर्नुहुन्छ अनि डेस्क यस्तो धेरै छ है अरू पेड टुल पनि छ यो चाहिँ ट्रायल भर्जन फ्री भर्जनको पनि काम गरिरहेको छ र हामीले चाहिँ स्पेसली विन्डोजको केसमा रिमोट डेस्कटप प्रोटोकल आरडिपी है विन्डोजमा रिमोट डेस्कटप प्रोटोकल भनेर युज गर्छौँ अनि एसएसएच रिमोट डेस्कटप प्रोटोकलले चाहिँ ग्राफिकल्ली हामीले जियुआई बेसमा ग्राफिकल्ली तपाईँको डेस्कटप नै एक्सेस गर्छौँ आफ्नो नेटवर्कमा र अरू डिफ्रेन्ट नेटवर्कमा पनि पहिले चाहिँ कनेक्टिभिटी हुनु पऱ्यो त्यसको लागि आइपी एड्रेसको च्याप्टर राम्ररी पढेको छ होला सबैले है क्लासको बारेमा आइपी एड्रेस होइन कुन कुन क्लासको आइपीहरू के हो प्राइभेट पब्लिक आइपीको कन्सेप्ट राम्ररी थाहा होला है थाहा छैन भने इन्टरभ्यू हलमा पनि थाहा हुन्छ त्यति बेर पनि जान्न सकिन्छ सबै कुरा अहिले बुझ्नुपर्छ भन्ने पनि छैन पछि पनि थाहा हुन्छ धेरै राम्ररी अनि ग्राफिकल्ली एक्सेस गर्ने टुलहरूमा चाहिँ नर्मली हाम्रो जिवाई ग्राफिकल युजर इन्टरफेस बेसमा चाहिँ रिमोट डेस्कटप यो चाहिँ विन्डोमा विन्डोज अपरेटिङ सिस्टममा यो चाहिँ धेरै युज हुन्छ विन्डोजले नै बनाएको खासमा हामी विन्डोजमै भेट्छौँ यो प्राय अनि लिनक्सको कुरा गर्दाखेरि VNC भर्चुअल नेटवर्क कम्प्युटिङ भनेर भन्छौँ है VNC सर्भर VNC प्रोटोकल यो चाहिँ ओपन सोर्सको हो VNC यो चाहिँ लिनक्समा पनि हुन्छ र विन्डोमा पनि हुन्छ है ल लिनक्स पनि हुन्छ विन्डोमा पनि हुन्छ मैले युनिक्समा चाहिँ ट्राई गरेको छैन म्याकमा चाहिँ है म्याकमा पनि पक्कै पनि छ ओपन सोर्स भनेपछि त्यहाँ पनि बनाएको होला धेरै छ लिनक्स र युनिक्समा यति यति डिफ्रेन्स छ चार घन्टाको म डेडिकेटेड सेसन दिन्छु त्यो हेर्नु त्यहाँभन्दा डिटेल काम पनि छ नि युट्युबमा संसारभरि त्यति डिटेलमा मैले भनिदिएको छ एकदम एबिसिडी बनाएर लिनक्स के हो युनिक्स के हो भनेर भरे सम्झाउनु तिमीहरूले प्लेलिस्टमा गएर हेरेको छैन कि पाँच पाँच मिनट हेऱ्यो भने सबै थाहा हुन्छ ल यो चाहिँ जिवाई बेसमा है भिएनसी लिनक्स र विन्डोजमा दुइटैमा हुन्छ प्रायः अब लिनक्समा धेरै चलाउँछ मैले र रिमोट डेस्कटप प्रोटोकल यो चाहिँ आरडिपी विन्डोमा हुन्छ म्याक्सिमम् है यो चाहिँ ग्राफिकली एक्सेस गर्ने मेथडमा आरडिपी रिमोट डेस्कटप प्रोटोकल अनि हाम्रो थर्ड पार्टी सोल्युसन पनि छ भनेको अरू कम्पनीहरू पनि छन् सफ्टवेयर कम्पनी उनीहरूले हाम्रो रिमोट सपोर्टको लागि बनाएको छन् है जस्तै के छ त अहिलेको फेमस भनेको टिमभ्युअर र एनिडेक्स टिमभ्युअर फ्री थियो पहिले अहिले पनि फ्री छ तर अलि लिमिटेड टाइम दिन्छ 40-45 मिनट कति एक्सेस गरेपछि डिस्कनेक्ट हुन्छ टिमभ्युअरले भिपिएन पनि प्रोभाइड गर्छ हेरेको होला इन्स्टलेसन टाइममा कि सिधै नेक्स्ट गऱ्यो त्यहाँ एडभान्समा गएर भिपिएनको एडप्टर हाल्ने पनि छ है धेरै राम्रो डाइरेक्टली कसैको कम्प्युटरमा छिरेर हामीले त्यहाँ परको रिमोट सिस्टमको प्राइभेट नेटवर्कमा पनि डाइरेक्टली इन्ट्री गर्न सकिन्छ कनेक्ट गरेर फाइल रिसोर्स फोल्डरहरू एक्सेस गर्न सकिन्छ डाइरेक्टली कोड त चाहिन्छ नि त्यो त एक्सेस मेथड हो नि त उसको अनि अर्को छ टेलनेट कमान्ड लाइनमा है कमान्ड लाइनमा यो चाहिँ सिएलआई मोड भयो कमान्ड लाइन इन्टरफेस मोडमा एउटा टेलनेट छ अर्को के छ एसएसएच यो दुइटा चाहिँ धेरै फेमस छ
है र टेलनेट चाहिँ मान्छेले त्यति युज गर्न रिफर गर्दैन किनभने यसबाट जुन हामीले एक्सेस गर्छौँ नि टर्मिनलै आउँछ क्या सिधै टेलनेटमा पनि एसएसएचमा पनि तर टेलनेटको चाहिँ बिचमा त्यो एउटा डिभाइसबाट हामीले पिसी लगायौँ यो डिभाइसलाई राउटरलाई टेलनेट गऱ्यौँ भने यहाँ बसेर पिसीमा बसेर यो डाटा क्याप्चर गरेर हेऱ्यो भने सबै पढ्न सकिन्छ क्या पुरा क्लियर टेक्स्ट रिडेबल हुन्छ सबै डाटाहरू खोलेर रियल टाइममा हेर्न सकिन्छ त्यही भएर टेलनेट चाहिँ मान्छेले युज नगरोस् भनेर रिफर गर्छ एक्सपर्टहरूले है कम्प्रोमाइज हुने डर हो कि भनेर ह्याक हुने हो कि भनेर नगर्नु भनेर भने हो ठिक छ एसएसएच चाहिँ सेक्योर छ त्यो क्याप्चर गरेर हेऱ्यो भने पनि रिड गर्न सक्दैन किनभने स्ट्रङ क्रिप्टोग्राफी हुन्छ एसएसएचमा है हजुर प्राय एसएसएच नै गर्छ जहाँ पनि कतिजनाले चाहिँ म टेलनेट गर्छु मेरो ल्यान्डमा मात्रै हो भनेर गरिरहेको हुन्छ तर त्यो पनि आफ्नो रिस्कमा है किनभने सिस्टम ह्याक हुनसक्ने टाइपको हुन्छ धेरै अब पाइरेटेड सफ्टवेयरहरू क्र्याकहरू युज गरेको हुन्छ सिस्टममा है आफ्नो डाटाहरू कम्प्रोमाइज हुने डर हुन्छ नि त मेरै कम्पनीभित्रकै सर्भरलाई मैले टेलनेट गरेँ भने त्यहीँ मेरो ल्यान्डमै कसैले ह्याक गरिरहेको छ भने त म पनि त फसेँ नि त त्यही भएर टेलनेट भर्छ कि युजै नगर भनेर रिकमेन्ड गर्छु है सेक्योर प्रोटोकलमा राख्दैन टेलनेटलाई प्राय युज हुने एसएसएच नै हो र हामीले एसएसएच नै गर्नुपर्छ 100% ठाउँमा जहाँ पनि आइओटी डिभाइस एक्सेस गर्नु भने एसएसएच राउटर स्विच फायरवल होइन सर्भरहरू सबै एसएसएचमै गर्नुपर्छ विन्डोमा चाहिँ एसएसएच विन्डोमा बसेर अरू सिस्टमको एक्सेस गर्न पाइन्छ विन्डोमै एसएसएच चाहिँ इनेबल गर्ने थिएन पहिले अब अपडेट गर्दै जान्छ अहिले विन्डोको डसमा पनि एसएसएच भनेर कमान्ड टाइप गर्न सकिन्छ एसएसएच गरेर युजरको नाम लेख्ने युजर नेम लेख्ने एट द रेट अनि सर्भरको नाम अथवा आइपी होइन यस्तो गरेर इन्टर गऱ्यो भने सिधै एक्सेस हुन्छ अहिले एसएसएच यसरी एक्सेस गर्न चाहिँ सक्ने बनाएको छ विन्डोजले होइन तर विन्डोलाई कसरी एसएसएचबाट एक्सेस गर्ने त्यो चाहिँ छैन सायद ओपन सोर्सको प्रोटोकल माइक्रोसफ्टले नहालेर होला विन्डोमा हाल्छ बिस्तारै त्यो त बाध्यता हो कि या त नयाँ बनाउनु पऱ्यो प्रोटोकल होइन त्यो कुरा हो ल यो छ म तपाईँहरूलाई पहिले भिएनसी देखाउँछु अब भिएनसी रियल भिएनसी सर्भर भन्दैछ अब यसलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन थाहा छैन हेरौँ ल मैले भिएनसी सर्भर डाउनलोड गर्दैछु उन्नाइस बिस एमबीको रहेछ फाइल अब एउटा भिएनसी क्लाइन्ट पनि चाहियो भिएनसी सर्भरमा त युजरहरू बनाएर सबै गर्न मिल्छ नि त एकदम दामी हुन्छ भिएनसी भ्युअर एउटा भिएनसी सर्भर एउटा भिएनसी भ्युअर यो दुइटा चाहिन्छ हामीलाई टुलहरू आज पानी परेको छ कि जस्तो लाग्दैछ मलाई सोच्दै नसोचेको मान्छेहरू आएर छाता पनि बोकेर ल्याएको छैन आज गाह्रो पर्छ जस्तो छ मलाई त्यही भएर बाहिर ननिक्लिने आज म मेरो डाइरेक्ट लागेको हो कि मुडै चलेको हो थाहा छैन है सबैले आफू आफू मनमा नै बुझ्ने दिएको छ हुन्छ होला डाउनलोड म भिएनसी सर्भर चलाउँछु तपाईँहरू भिएनसी क्लाइन्ट चलाउनु होला अब म यहीँ विन्डोदेखि गर्दा पनि हुन्छ
ठीक छ, म यहीँ सर्भर क्लाइन्टको इन्भाइरोमेन्ट बनाउँछु। ल एउटा सिस्टम म विन्डोज 10 खोल्छु यहाँ भित्र। कसैको सिस्टम छैन भने भन्न है, मेरो सिस्टम छैन चलेन भनेर म दिन्छु। अब रिमोट एक्सेसको ल्याब हुँदैछ, सिस्टम त दिइहाल्नु नहुने हो होइन, रिमोटली एक्सेस गराए पनि हुन्छ, तर हामी त फिजिकल एउटा नेटवर्कमा छौँ नि त होइन, ल्यापटपै एक्सेस गर्ने सजिलो। यो विन्डोज 10 छ मेरो भिएमवेयरभित्र, गेस्ट अपरेटिङ सिस्टम, अनि होस्टमा पनि मेरो यता ब्याकग्राउन्डमा पनि विन्डोज 10 नै छ। ल मैले भिएनसी रियल भिएनसी भन्ने साइट छ, यति भिएनसी सर्भर गऱ्यो भने दिइहाल्छ यसले, भर्चुअल नेटवर्क कम्प्युटिङ, विन्डोको रिमोट डेस्कटप जस्तै लिनक्समा पनि, इभन विन्डोमा पनि हामीले यसरी भिएनसीबाट सपोर्ट गर्न सक्छौँ। भिएनसी सर्भर भनेर दिइरहेको छ है। पहिले त म यो भिएमवेयरलाई कसरी, यहाँ यो विन्डोज 10लाई कसरी एक्सेस गर्ने त्यो सिकाउँछु। विन्डोज 10 चलिरहेछ, त्यहाँ बसेर कसरी एक्सेस गर्ने यसलाई, त्यो मेथड सिकाउँछु। यो भिएमवेयरमा भिएनसी अलरेडी छ, बुझ्दै हुनुहुन्छ नि, भिएमवेयर वर्क स्टेसन जब रन हुन्छ त्यो भिएमवेयर वर्क स्टेसनभित्र भिएनसी अलरेडी छ, भिएनसी इनेबल छ, त्यसलाई हामीले त्यो पोर्टहरूलाई ओपन गर्नुपर्छ, सर्भिसलाई ओपन गर्नुपर्छ, चल्न थाल्छ, म सिकाउँछु कसरी भनेर। मेरो भिएनसी भ्युअर डाउनलोड भयो होला, भिएनसी भ्युअर, ल ओके। नेक्स्ट एक्सेप्ट, डेस्कटपमा चाहियो, इन्स्टल, भिएनसी भ्युअर हालेको है। अब जहाँ जहाँ भिएनसी सर्भर छ त्यो भिएनसी सर्भरलाई हामीले एक्सेस गर्न सक्छौँ इजिली, भिएनसी भ्युअर, ल भिएनसी भ्युअर यसरी ओपन भयो। यहाँ धेरै कुराहरू रहेछ, सेन एनोनिमस डाटा युजेज हुँदैन, डाटा कलेक्सन गर्छ, ओके। ल अब यहाँ आइपी हाल्नुपर्छ, अलिकति देखिएन होला है पछाडि। थ्री हन्ड्रेड पर्सेन्ट देखियो, देखियो नि, त्यो भिएनसीमा साइन अप गरेर एकाउन्ट बनाएर डाइरेक्टली एनी टाइम एक्सेस गर्न पनि सकिन्छ, आफ्नो युजर नेम पासवर्ड युज गरेर है, त्यो पनि मेथड छ, तर म तपाईँहरूलाई यसबाट विन्डोज 10मा सिकाउँछु। ल अब विन्डोज 10मा नर्मली भिएनसी सर्भर हुनुपर्ने हो, तर त्यहाँ इन्स्टल नगरी हामीले भिएमवेयरमै भएको भिएनसीलाई युज गर्छौँ, भिएमवेयरभित्रै छ क्या भिएनसी, यो नर्मली थाहा छैन होला, थाहा हुँदैन कसैलाई पनि। ल ओ यहाँ छ, सेटिङमा जाने, राइट क्लिक गर्ने विन्डोलाई, सेटिङमा जाने, ल खोल्दैछ, हार्डवेयर छ, यतापट्टि अप्सनमा जाने, अप्सनमा गएर पढ्दै जाऊ, के छ भिएनसी कनेक्सन अहिले डिजेबल छ, मैले इनेबल गरेँ हो, इनेबल गरेपछि पोर्ट कति आयो यहाँ बाई डिफल्ट 5900, यो भिएनसीको पोर्ट हुन्छ। युजर नेम पासवर्ड के छ, खाली छ, पासवर्ड कुनै दिँदा हुन्छ, ल अहिले मैले दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ भन्दैछ, तर पासवर्ड चाहिँ दिनुपर्छ, अहिले टेस्टिङको लागि मैले जस्ट रेड ह्याट मात्रै दिएँ। भनेपछि यो विन्डोज 10मा कसैले
5900 पोर्टमा रिक्वेस्ट गर्यो भने, भिएनसी प्रोटोकलमा रिक्वेस्ट गर्यो भने यसले पासवर्ड सोध्छ, पासवर्ड मिलायो भने विन्डोज 10 को एक्सेस दिन्छ। कुरा बुझ्यो? 5900 त विन्डोज 10 को पोर्ट होइन नि त, भिएमवेयरको पोर्ट हो, तर कुन ट्याबको लागि भन त? विन्डोज 10 को लागि। ल ओके गरेँ, के भन्यो फायरवालले? नयाँ पोर्ट देखियो, अलाउ गर्ने कि नगर्ने भन्यो? यस, प्राइभेट नेटवर्कको लागि पनि। ल हो, मेरो फायरवालमा पोर्ट पनि फरवर्ड भयो, या त फायरवाल अफ गर्नु पऱ्यो होइन, मेरो फायरवाल अन छ, यो पोर्ट खुल्ने बित्तिकै यसलाई ब्लक गर्ने भनेर भन्यो, क्यान्सल गऱ्यो भयो, त्यो भिएनसी एक्सेस गर्नै सकिँदैन त्यो बाहिरबाट है। अब तपाईँले ल्यान्डबाट पनि कहीँबाट पनि गर्न सक्नुहुन्छ यसलाई एक्सेस, फायरवालमा पोर्ट फरवर्ड भयो नि त होइन, फायरवालले अब ब्लक गर्दैन। ल अब हेर है, यहाँ एक दुई कुराहरू बुझ्नुपर्छ। सबभन्दा अगाडि यो विन्डोज 10 एक्सेस गर्दैछौँ हामीले कहाँबाट? यता होस्टबाट, यो भिएमवेयरभित्रको विन्डोज 10 एक्सेस गर्दैछौँ। अब हामीलाई एउटा सिनारियो थाहा हुनुपर्छ, यसको पोर्ट नम्बर भन्न त कति छ, कुन प्रोटोकलमा? भिएनसीमा छ, 5900 पोर्ट नम्बर छ। ल र यो मेरो विन्डोज 10 को आइपी कति हो हेर्नुपर्छ हामीले पहिलो नम्बरमा है। यो 5900 पोर्ट यो विन्डोज 10 को पोर्ट होइन नि, यहाँ भित्रको पोर्ट होइन, यो पोर्ट होइन, हामीले बाहिर छ नि, यो भिएमवेयर छ कि छैन, यो भिएमवेयर कहाँ छ, यो बाहिर विन्डोज 10 मा छ कि छैन, हो त्यो विन्डोज 10 को आइपी थाहा पाउनुपर्छ पहिले। हो त्यो आइपीको यो पोर्टमा रिक्वेस्ट गर्यो भने एक्सेस हुन्छ। म डस खोल्दै देखाउँछु आइपी कति छ। आइपी भिसिस दिन थालेछ अचेल, आइपी भिसिस नै दिन्छ क्या पुरै, अब आइपी पो सकिएर होला, वर्डलिङले पनि दिन थालेछ, अरूले पनि दिन थालेछ, सबैले आइपी भिसिस मात्रै गर, इन्टरनेट चल्छ, तर सबै साइट आइपी भिसिसमा छ त छैन, गुगलहरू चल्छ, मेन मेन कुरा टोरेन्टहरू डाउनलोड हुन्छ। ल कति रहेछ मेरो सिस्टमको आइपी? 192.168.1.1.7.1.1.1.7। मैले के टाइप गर्नु पऱ्यो यहाँ? 192.168.1.7 पोर्ट कति? यसले के सोध्छ? पासवर्ड सोध्छ, म के हाल्छु? ल अनि ओके गर्छु हो। त्यति गरेपछि मलाई के एक्सेस हुनुपर्छ? यो पुरै डेस्कटप एक्सेस हुनुपर्छ, कुन मोडमा? जिआई मोडमा। कुरा बुझ्यो? ल यो विन्डोज 10 को त्यो पोर्ट हो के सर, यो हाम्रो ब्याकग्राउन्डको जुन विन्डोज 10 छ नि, यो रियल सिस्टमको, हामीले यसलाई होस्ट भन्छौँ नि, रियल सिस्टमको होस्टको आइपी एड्रेसभित्र कति नम्बर पोर्टमा काम गरिरहेछ त? 5900 हो, त्यो हेर्ने अब हेर, 192.168.1. हो, यत्तिकै इन्टर गऱ्यो भने के आउँदो रहेछ? आफै भेट्यो बाई डिफल्ट हो। ल त्यो पनि नगरौँ अहिले, हामीले खोला पनि पोर्ट नम्बर हाल्यौँ। ल इन्टर गर, आयो आयो 192.168.1.1.7 टिसिपी छ, इन्क्रिप्टेड छैन भन्दैछ, ठिक छ, यो ट्रस्टेड हो होइन, युर अथेन्टिकेसन क्रेडेन्सियल विल बी ट्रान्समिटेड सेक्योरली भन्दैछ है। ल कन्टिन्यू गरेँ, मलाई के सोध्यो? पासवर्ड, युजर नेमको त्यहाँ कन्फिगरेसन थिएन भिएमआरमा, त्यही भएर ल अलि एउटा मैले है हेर्छ होला नि यहाँ आँखा, आँखा खोलिदिएको मैले। ल ओके, के आयो सानो? जिआई एक्सेस भयो, हेर जस्ताको जस्तै छ, झन् राम्रो छ, यसरी थियो भने ठुलो स्क्रिन हुन्छ हो। अब यसमा समस्या के छ भने, इन्ड सेसन त गर्नु भएन, यता जे चलायो नि उता पनि त्यही आउँछ, मिररिङ जस्तो हो, आयो कि आएन? आयो, यस्तो हुन्छ। अब यसलाई चाहिँ कहाँ युज गर्छ नर्मली? बाहिर युनिभर्सिटीतिर
प्रोफेसरले एउटा सिस्टममा चलाउँछ, अरू सबै 400-500-200 जति मान्छे स्टुडेन्टहरू छन् है उनीहरूले डेस्कटपमा यो देख्छ क्या रियल टाइम। अनि प्रोफेसरले जुन माइक युज गरे हुन्छ होइन, राम्रो माइक युज गरे हुन्छ, स्टुडेन्टको प्रत्येकको हेडफोन हुन्छ, कुरा बुझ्यौ? अनि प्रोफेसर अगाडि नाच्दै पढाउँछ, यता थाहा हुन्छ होइन, कुरा बुझ्यौ नि? ठुलो डिस्प्ले हुन्छ, अगाडि हेर्दा पनि हुन्छ अथवा सिस्टममा हेरे पनि हुन्छ, कुरा बुझ्यौ नि? बिएनसीको एजुकेसनमा यसरी युज हुन्छ। र यही कुरा हामीले हाम्रो देशमा पनि त गर्न सकिन्छ नि त, पैसा नतिरी गर्न सकिँदैन र फ्री अफ कस्ट गर्न सकिन्छ यस्तो कुराहरू। ल तिमीहरूले पनि एक्सेस गर्न सक्छौ, यो सबैले गर्न सक्छौ, मजाले गर्न सक्छौ। म अलिकति चेन्ज गरिदिन्छु वाइफाईको। आइपी एड्रेस चाहिँ तपाईँको रियल विन्डोको आइपी एड्रेस त्यो, अनि पोर्ट चाहिँ जुन राख्नुहुन्छ त्यही। अब मैले यसरी यहाँ जतिवटा ट्याबमा हेर है, यहाँ ट्याबमा मैले जस्तै मेरो एकछिनको लागि 32 GB ऱ्याम छ भने एक एक जिबी दिएर 32 सिस्टम इन्स्टल गर्न सक्छु भर्चुअलमा यहाँ भिएमवेयरभित्र, र सबैलाई एक्सेस दिन सक्छु हो। बसी बसी गर्न सक्यो नि त सबैले, यसरी पनि गर्न सकिन्छ भिएनसीको युज भए। अब यहाँ माथि गएर हामीले सेटिङमा गएर विन्डोज 10 माथि ट्याबको राइट क्लिक सेटिङमा गएर अप्सनमा गएर भिएनसी इनेबल छ यहाँ, भ्यू भिएनसी कनेक्सन्स देखाए देखाएन देखाए के भन्दैछ पढ यहाँ कनेक्टेड भन्दैछ 3 मिनट अगाडि, अहिले आइडियल छ 2 मिनटदेखि है, र यो डेस्कटप यो आइपी एड्रेसबाट एक्सेस भइरहेछ भनेर देखायो हो। यहाँ राइट क्लिक गरेर क्लोज क्लोज गर्ने केही छैन, चाहिँ एकदम नर्मल हो क्या सेटिङ। भिएनसी सर्भर नै इन्स्टल गरेको भए सबै मिल्थ्यो, कुन युजरलाई के एक्सेस दिने भनेर जम्मै मिल्थ्यो, युजर क्रिएट गर्न मिल्छ, सबै गर्न मिल्छ, एभ्रिथिङ। म त वाइफाईमा इन्टरनेट भएकोमा छु, पख म बनाइदिन्छु एकछिन, यसलाई मैले क्लोज गरिदिएँ, ए यहाँ सेभ भइरहेको छ, यसलाई प्रोपर्टीहरू पनि छ यहाँ, इन्क्रिप्सन अलवेज अन होइन, के गर्ने इन्क्रिप्सनहरू, अनि अप्सनहरू छ यहाँ, पिक्चर क्वालिटीहरू कस्तो, भ्यू अन्ली मोडमा गर्ने कि चलाउनै नपाउने, भ्यू अन्ली भनेको जस्ट हेर्न मात्रै पायो क्या, हो त्यो कुराहरू छ। अनि एक्सपोर्ट मोडमा अरू कुराहरू छ यहाँ धेरै, प्रोटोकलको सेटिङहरू यहाँ पनि म्यानेज गर्न सक्नुहुन्छ, धेरै राम्रो कुरा छ यो। ल कसैलाई मलाई देऊ त्यो, म दिन्छु भिएनसी पेन ड्राइभ देऊ कसैले, म भिएनसीको दिन्छु अनि तपाईँहरूले पनि ट्राई गर्नु नि। मेरो माउसै निकाल्नु पर्ने हो त, मेरो स्निफिङ त राखेको छैन नि यसमा, मेरो त एकजनाको सर्भर हाल, अर्कोमा क्लाइन्ट हाल, डिटेक्ट भएन नि बल्ल आए। V7X, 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 V7
ल भित्र पनि म इन्स्टल गर्छु ल विन्डोज 10 मा java.net c++ के पनि नमागोस् माग्यो भने फेरि डाउनलोड गर्नुपर्छ विन्डोको यस्तै प्रब्लम हुन्छ कि धेरै ल नेक्स्ट सर्भर इन्स्टल है विन्डोज 10 मा गराउँदै छु भित्र प्रिन्टर ड्राइभर पनि भन्दैछ उहाँदेखि प्रिन्ट गर्दा सर्भरमा प्रिन्ट होस् भनेर नेक्स्ट फायरवलमा पनि भिएनसी सर्भरको पोर्ट अलरेडी आफै फरवर्ड गरिदिए भनेर भनिरहेछ त्यो पनि नेक्स्ट इन्स्टल लाइसेन्स माग्यो भने त नाम हुन्छ हेर्दै जाउँ ड्राइभर पनि हाल्यो ओ भाइ सर्भर बनाइसकेँ कि भाइलाई मैले ल फिनिस ओहो युजर नेम पासवर्ड भन्दैछ रेजिस्टर अफलाइन के त माग्यो नि ट्रायल छैन र ब्याक यस्तै छ कि अलि मागिदिन्छ काम रोकिन्छ क्या रेजिस्टर अफलाइन भन्दैछ भिएनसीको त्यो कति हो त नम्बर भिएनसी सर्भर 6.6 पख ल एकछिन तिमीलाई कि त देखाउनु भएन नि त हेर यो भयो भिएनसी सर्भर मैले लाइसेन्स भिएनसी सर्भर मैले क्लिक गर्दैछु है मेरो केही दुःख नदिकन खोल्यो देख्दैछ नि माथि हो तिमीहरू अब जतिजनालाई पनि म दिन सक्छु टेन्सन नल्यो ल नो कनेक्टिभिटी भन्दैछ अब हेर है सबैभन्दा मेन कुरा यहाँ माथि सेटिङ छ सेटिङमा जाने फाइल ट्रान्सफर मोड छ च्याट मोड छ सबै हुन्छ क्या यो सर्भर टु क्लाइन्ट पुरै एउटा इन्टरप्राइज चलाउने यो फाइल ट्रान्सफरदेखि लिएर च्याटिङहरू गर्ने रियल टाइम कम्युनिकेसन सबै कुराहरू हुन्छ अनि सर्भिस स्टप गर्ने छ म जान्छु अप्सनमा इन्क्रिप्सन अलवेज अन भनेछ अथेन्टिकेसन विन्डो पासवर्ड भनेछ म के गरिदिन्छु भिएनसी पासवर्ड आफैले राख्नुपर्छ विन्डो पासवर्ड भन्यो भने विन्डोको युजरमा विन्डोजकै पासवर्ड युज गरेर लगइन गराउने हो यो म सर्भरमा बसिरहेको छु भिएनसी सर्भर इन्स्टल गरेँ मैले 6.something बुझ्यौ र त्यसलाई चाहिँ सेक्युरिटीमा गएर इन्क्रिप्सन सधैँभरि अन होस् भनेर गरेँ प्रिफर अन भन्यो भने हुन पनि सक्छ नहुन पनि सक्छ सर क्लाइन्टमा छैन भने सर्भरमा हुँदैन है प्रिफर अन राख्यो भने अफ भन्ने त गर्ने भएन त सेक्युरिटी फेरि हुँदैन त्यही भएर ए अलवेज म्याक्सिमम् भनेछ अथवा अलवेज अन राख्दा बेटर हुन्छ र पासवर्डको मोड ए स्मार्ट कार्ड सर्टिफिकेट स्टोर है विन्डोज प्लस रेडियस अथेन्टिकेसन भनेको यहाँ चाहिँ रेडियस सर्भर सेटअप गर्नुपर्छ सिधै अर्को सर्भर जस्तै आइएसपीमा हाम्रो युजर नेम पासवर्डहरू गरेर रेडियस सर्भरमा बस्छ नि हो विन्डोजको एक्टिभ डाइरेक्टरीमा बस्छ नि त्यस्तै गर्न सक्छौ तर यहाँ मैले लोकल्ली भिएनसी पासवर्ड भने आफै गर्छ अप्लाई ओके गरेँ पासवर्ड भन्दैछ ल युजर पर्मिसनमा गएँ म यहाँ धेरैवटा युजर छ स्ट्यान्डर्ड युजर भिएनसी युजर छ ग्लोबल पर्मिसन्स भन्ने छ मैले सबभन्दा अगाडि एडमा गएर युजर बनाउँछु कस्तो खालको भ्यू अनली उसले चलाउनु पाउँछ पाउँदैन डेस्कटप हेर्न मात्रै पाउँछ अर्को एडमिनिस्ट्रेटर युजर उसले मेरो सिस्टममा लगइन गरिसके पछाडि म भिएनसी सर्भर हो मैले तपाईँलाई भिएनसी भ्यूहरू इन्स्टल गराइसकेँ सबै क्लाइन्टहरूमा तपाईँले क्लाइन्ट खोलेर सर्भरको आइपी हालेर सिधै कनेक्ट गर्दाखेरि युजर नेम पासवर्ड माग्छ त्यो पासवर्ड युजर नेम पासवर्ड हालेपछि भ्यू गर्न दिने एडमिनिस्ट्रेटर
मोडमा दिने, फुल एक्सेस गर्न दिने, त्यो तपाईँको जिम्मा। ल मैले भ्यू अन्ली बनाएँ, ल मैले भ्यू अन्ली बनाएँ एउटा युजर, यसलाई भ्यू अन्ली युजर चेन्ज द सेक्युरिटी पेज बिएनसी पासवर्ड, ठिक छ। युजर पर्मिसन, यसरी चाहिँ हामीले युजरको पर्मिसनहरू पासवर्डहरू सेट गर्न सक्नुहुन्छ। यसको पासवर्डहरू पनि के पर्मिसन दिने यहाँदेखि पनि गर्न सक्नुहुन्छ। कनेक्सन कस्तो खालको, आइपी भी फोर भी सिक्स दुइटै है, कुन पोर्टमा गराउने त्यो पनि छ। प्राइभेसी, युजर कनेक्ट गर्दा ब्ल्याङ्क स्क्रिन दिने है, किबोर्ड माउस चलाउन नदिने त्यो युजरहरूलाई, त्यस्तो कुराहरू पनि छ। ट्रबल सुटिङको छ, अपडेट छ, प्रिन्टिङको कुराहरू छ, एक्सपर्ट मोड पनि छ। ल अथवा यसरी गरेर यहाँ चाहिँ सेक्युरिटी मोड, मैले भिएनजी पासवर्ड नभएर विन्डोज पासवर्ड गरिदिएँ भने के हुँदो रहेछ है। ठिक छ, मैले एड युजर गरेँ, यहाँ विन्डोकै युजर बनाएर देऊ भनेर भन्दैछ, भिएनसीको होइन विन्डोकै युजर बनाएर देऊ भनेर भन्दैछ। विन्डोजकै युजर यसरी दिँदा हुन्छ, कुनै युजर बनाएर सेलेक्ट गरेर दिँदा पनि हुन्छ, अथवा तपाईँले सेक्युरिटीमा गएर सिङ्गल साइन इन गर्दाखेरि के हुन्छ। ए यो त क्रिमिनल सर्टिफिकेटको भयो, भिएनसी पासवर्डै गरिदिन्छु म। यति गरेँ, यहाँ क्लिक गरेँ म, यहाँ आउँछ कनेक्सनहरू सबै दिन्छ, एभ्रिथिङ यहाँ आउँछ कनेक्सन। ल पहिलो नम्बरमा म है त्यो राउटरलाई म चेन्ज गर्छु, ल त्यो राउटरको सेटिङलाई चेन्ज गर्नु पऱ्यो नि त, सबैले एक्सेस गर्ने बनाउनु पऱ्यो। नेटवर्क स्क्यान गर्नु पऱ्यो है, मैले एडभान्स आइपी स्क्यानरले हेर्दैछु क्या, कुन कुन डिभाइसहरू रहेछ ल्यानमा भनेर स्क्यान गरेर। टिपी लिङ्क राउटर रहेछ, माइक्रोसफ्ट कर्पोरेसन, ओप्पो, ओप्पो मोबाइल टेलिकम्युनिकेसन, जियोमी। ल मेरो यो 80 चाहिएको मलाई, कपी आइपी एड्रेस, त्यो मेरो राउटर छ क्या त्यहाँ माथि राखेको छ, एनोनिमस मोडमा छ है, देख्दैनौ तिमीहरू अहिले, खोल्दैछ। मेरो आफ्नै भिएममा देखाएँ, माइक्रोसफ्ट कर्पोरेसन टेक्नोलोजिस, त्यो राउटरको आइपी पनि थाहा थिएन क्या, मैले स्क्यान गरेर अनि यो कम्पनीको भनेर देखाउँछ नि त म्याक एड्रेस हेरेर। त्यो राउटरको मोड म चेन्ज गरिदिन्छु, त्यो रिपिटर छ अहिले, त्यहाँ राखेछ राउटर, माथिबाट जति सिग्नल आएको छ त्यसलाई रिसिभ गरेर हामीतिर दिइरहेछ कि, त्यसरी म चलाउँथेँ। ल्यापटप लिएर माथि जान सकिनँ नि त होइन, केबल ल्याउन भने गाह्रो भयो, रिपिटर मोडमा चलिरहेछ त्यो, अँ एम्प्लिफायरको एम्प्लिफाई गरिरहेछ कि सिग्नल सबै, यस्तो रियल टाइम देखाउँछ नि सबै। प्याकेट लाइफ छ नि त मेरो नेटवर्कको नाम पनि, कसैले बुझ्न पनि सक्दैन होइन, कस्तो प्याकेटमै लाइफ भएको भनेर सोध्छ होला होइन। ल मैले यहाँ स्विच नेटवर्क सेटिङमा गएर स्विच एम्प्लिफायर टार्गेट गरेँ है,
अथवा यहाँ स्विच राउटर सेटिङमा स्विच गरेँ, स्विच गर्दाखेरि यो धेरै तर्क्याएको छ। हेर है, वायरलेसबाट लिएर एउटा एपीबाट लिएर मैले अर्कोलाई रिपिटरको काम गरिरहेको छु है, सिग्नललाई लिएर फेरि ट्रान्समिट गरिरहेको छ। यस्तो खालको वायरलेस एम्प्लिफायर मोड भयो। एउटा चाहिँ बेस स्टेसन म इन्डिभिजुअल राउटर भएँ, कुनैसँग कनेक्ट गर्दिनँ भनेर भन्ने हो। पख अब यति गरिसके पछाडि ठिक छ, आइसक्यो। म तिमीलाई दिन्छु है वाइफाईको पख। एकचोटि गरेपछि फेरि स्लो भइदिन्छ है। 31.1 है, वाइफाई पासवर्ड कम चिया क्लास छ, अनि पासवर्ड चाहिँ बुटक्याम ट्रिपल एट द रेट छ। म अप्लाई गर्छु अहिले चाहिँ यो वाइफाईको एसएसआइडी यो छ नाम, मैले हाइड गरेको छैन। अनि यसको चाहिँ इन्क्रिप्सन मैले डब्लुपिए डब्लुपिए टु पर्सनल हालेको छु। अनि यसको चाहिँ पासवर्ड यो छ, अनि यसको च्यानल आफै उसले सेट गरेको छ 3 अनि यो हाम्रो नेटवर्कमा अलिक 3 कम होला वाइफाई है, च्यानल नम्बर 3 सबै वाइफाईको एपीहरू चलेको छैन, सबभन्दा कम चलेको च्यानल भनेको 3 अहिले आफै स्क्यान गरेर राखेको छ। च्यानल भनेको फ्रिक्वेन्सी, नर्मली कति गिगाहर्जमा चलेको छैन त्यो ओभरल्याप नहोस् भनेर यसले च्यानल 3 सेलेक्ट गरेछ क्या, फ्री च्यानल नभने 13 प्रायः कस्तो हुन्छ हाम्रो घरतिरको राउटर 6 चल्या हुन्छ, अटो हुन्छ तर सबै 6 चल्छ क्या, सबै वाइफाई 6 च्यानलमा चलेपछि ह्याङ हुन्छ कि हुँदैन भन्नाले ओभरल्याप हुन्छ नि सिग्नल, त्यो एउटै फ्रिक्वेन्सी भएपछि त त्यो सबै ओभरल्याप भएपछि हामीले फुल सिग्नल देख्छौँ तर वाइफाई चल्दैन राम्ररी, इन्टरनेट स्पिडै आउँदैन, सिग्नल चाहिँ फुल्छ है, फेरि चेन्ज गर्न मिल्छ। म सिकाउँछु आज, एन्ड्रोइड देखाउँछ यहाँ, म देखाइदिन्छु पख यहाँ रहेछ, यसरी पनि हेर्न सकिन्छ पख मात्रै न। ल हेर हाम्रो कुनमा छ च्यानल 3 फ्रिक्वेन्सी कति 2.422 रहेछ हो, यतिदेखि यतिसम्म ब्यान्डविथ कति रहेछ यति मेगाहर्ज, प्रोटोकल 802.11n रहेछ, बिएसएसआइडी भनेको राउटरको म्याक यति छ, मेरो आइपी एड्रेस यति छ, सबनेट म्याक्स यति छ। हेऱ्यो होला नि आइपी र सबनेट म्याक्स क्लास एबिसीको, र यहाँ हेर यी माथि ए देख्यौ स्पेक्ट्रमहरू यस्तो हुन्छ, कुनमा हाम्रो कुनमा रहेछ यो 3 अलग्गै छ नि,
खासै ओभरल्याप भएको छ नि यहाँ सबै, यो यसको माथि छ त छैन, यो हाम्रो हो बुझ्यौ। अहिले यो फाइभमा यति यतिमा फोर यहाँ है, एक दुई तिन चार पाँच हेर यति यति कभर गरे रहेछ यसले हो। हाम्रो थ्रीमा खाली छ नि त, त्यही भएर राम्रो चलिरहेको छ यहाँ। कति डिबिएमको छ, 40 डिबिएमको रहेछ अहिलेको सिग्नले। हेर यहाँ हुनुपर्ने पनि हुन्थ्यो, अरू त खाली छैन खास। 5 गिगाहर्ज भने यहाँ ग्राफमा हेरे पनि सक्छौ, यसरी भ्यू गराउन पनि सक्छौ, के हेर्ने त कुन कुन भनेर। एसएसआइडी फाइभ गिगाहर्जमा छैन, 2.4 छ, माथि हेर्न सक्छौ नेटवर्क। कि एउटा त इन्जोय नेटवर्क रहेछ, अनि च्यानल 11 रहेछ भाइको, 31 नजिकै छ, एकदमै नजिकै छ। 31 जति कममा छ नि माइनस त्यति पावरफुल छ, नजिकै छ। ए 40 point something ए, मेरो पनि त छ नि त 37, तपाईँको 33 छ, तर तपाईँको र मेरो जुद्या छैन नि त। हेर्नु च्यानल उफ, तपाईँको कति छ इन्जोय र सगरमाथा डब्लुलिङ, तपाईँको च्यानल एउटै छ नि त, जुदेको छ। त्यही भएर तपाईँको अब यति वरिपरि त ठिक छ, बाहिर गयो भने तपाईँको राम्रो पक्रिँदैन, त्यो सिग्नल भए पनि काम गर्दैन, आउट अफ रेन्ज छ एउटै। यस्तरी देखाउँछ अब, सबभन्दा राम्रो चाहिँ यो हेर्ने। इन्टरनेट छैन यसमा, नेटवर्क मात्रै इनेबल गरेको हामीले, जस्ट ल्यान्ड कनेक्टिभिटी हिडन छ यहीँ। लगइन चाहिँ देखाउँछ त्यो, हो त्यो रिडाइरेक्ट गरेको। हेर यहाँ कति ओभरल्याप भएको रहेछ यहाँ च्यानल वानमा, हेर त 1, 2, 3 वाइफाई रहेछ हो, भनेपछि राम्रो चल्छ त। चल्दैन, यो चाहिँ साइड सर्वे हो है, यसलाई साइड सर्वे भन्छ वायरलेस, यसको डिभाइस नै पाइन्छ अनि साइड सर्वे गर्न सक्छौ। वाइफाई एनालाइजर भनेर मैले अस्ति ग्रुपमा पनि हालिदिएको थिएँ, त्यहाँ पनि छ, त्यो पनि हेर्न सक्छौ तिमीहरूले। ए हेर हाम्रो ठिक छ है, यो हाम्रो दामी छ, ओभरल्याप भएको छैन, एक साइडमा अलिकति छोएको छ, ठिक छ यतिको। 1, 3, 6, 9, 12 राम्रो च्यानलहरू, 1, 3, 6, 9, 12 यो राम्रो च्यानलहरू पर्छ। अब हेर्नु पऱ्यो नि, त्यसमै राख्छु भनेर त भएन नि, अलिक ग्याप क्या। 1, 3 भनेको 2 छ, 2 त बिचमा खाली छ नि, हो ओभरल्याप हुँदैन कि, वालमा रिफ्लेक्सनहरू भयो भने त्यो डिस्टर्ब गर्दैन हामीलाई, फरक छ नि त, डिस्टेन्स चाहिन्छ कि एउटादेखि अर्कोमा। ल कुरा बुझ्यौ नि, रिकमेन्डेसन च्यानल 3 नै भन्दैछ है हामीलाई। वायरलेस ह्याकिङ गर्दा जुनको धेरै छ नि त्यसको गर्नुपर्छ, बुझ्यौ, दुःख गरेर हुँदैन, धेरै डाटा क्याप्चर हुनु पऱ्यो नि त, अनि पछि त्यसलाई क्र्याक गर्ने कुरा त आफ्नो अब क्यापासिटीको कुरा हो। ठिक छ, मैले के गरेँ सेभ, अब यहाँ हेर न, वाल पेनिट्रेसन स्ट्यान्डर्ड अनि इनर्जी सेभिङ हामीले त गर्नु पऱ्यो नि, टाढासम्म भ्याओस् भनेर। ल सेभ, अर्को गेस्ट वाइफाई एकछिनको लागि आएको छ कोही, उसको लागि चाहिँ नयाँ वाइफाईको नाम र यहाँ पासवर्डहरू हाल्न सक्छौ। कतिजनाले वाइफाई ह्याक गरेर यो भर्चुअल वाइफाई भन्ने हुन्छ के, गेस्ट वाइफाई, भर्चुअल वाइफाई, गेस्ट वाइफाई चाहिँ अब कसैलाई इन्टरनेट दिएर मेरो नेटवर्कमा नआओस्, कनेक्ट नहोस्, तर इन्टरनेट चाहिँ पाओस् भन्नु हो, त्यस्तरी दिएको हो कि गेस्टको लागि। र अर्को भर्चुअल वाइफाई भन्ने चाहिँ धेरैवटा वाइफाई क्रिएट गर्न सकिन्छ क्या, एउटै राउटरमा पासवर्ड ह्याक गर्छ अथवा कहीँबाट लिकेज गर्यो, पासवर्ड पायो उसले, त्यो भर्चुअल वाइफाईमा गएर डिफल्ट राखिदिन्छ क्या नामै, अथवा वाइफाई राउटर राखिदिन्छ, हिडन बनाइदिन्छ त्यसलाई, र चलाइरहन्छ आफू मात्रै सधैँ। अनि मेन युजरले चाहिँ त्यो घरको युजर अथवा अफिसको युजरले चाहिँ त्यो माथिको मेन यसमा मात्रै चेन्ज गर्छ क्या, यो मेन नेममा मात्रै चेन्ज गर्छ, त तलको केही हेर्छ त उसले हेर्दैन, त्यही भएर ध्यान दिनुपर्छ यो यस्तो कुराहरू। अनि हिडन पनि राखिदिन्छ क्या भर्चुअल वाइफाई बनाएर, त्यति गरेपछि त अनि आफ्नो वाइफाई चेन्ज गर्छ, तर हाम्रो त डिफ्रेन्ट छ नि त भर्चुअल, त्यही राउटरले धेरैवटा वाइफाई दिन सक्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट नामहरू पासवर्डहरू, हो त्यसरी पनि गरिरहेको हुन्छ, त्यो ध्यान दिने। ल
सेभ गरेँ मैले एकचोटि डिस्कनेक्ट हुन्छ भन्दैछ कनेक्ट गर सबैले ल डन ल इन्टरनेट त छैन है स्टेटस फोर्टिन डिभाइस भन्दैछ हेरौँ है त लिस्ट ल हेर फोर्टिन डिभाइस चलिरहेको छ इन्टरनेट एक्सेस दिने कि नदिने यहाँ छ क्या यसमा चाहिँ सेटिङहरू कति स्पिड दिने एउटा युजरलाई एउटा आइपीलाई इन्टरनेट दिने कि नदिने सबै छ यो राउटरमा त्यही भएर त मैले किनेको थिएँ यति सस्तोमा अरू पाइएन यो त 1000 आइसी हो अपडेट दिइरहन्छ ब्याचिङहरू गरिरहन्छ मोबाइलबाटै सबै गर्न मिल्छ कति डाउनलोड गर्यो कति के गर्यो सबै मिल्छ नेपाली थाहा छैन जति भए पनि पैसै पर्छ ल ल यहाँ छ है युजरहरू सबै कति मिनट अगाडि कनेक्टेड भयो भनेर देखाउँदैछ ल ठिक छ यसको म स्पेसली देखाइदिन्छु तिमीहरूलाई अहिलेको हाम्रो फोकस यहाँभित्र भिएनसी सर्भरमा मैले युजर नेम पासवर्ड बनाएको छु हो यहाँ पर्मिसनहरू दिएको छ ग्लोबल पर्मिसनहरू है अडियो ट्रान्सफर गर्ने कि नगर्ने च्याट गर्ने कि नगर्ने युजरसँग होइन फाइल ट्रान्सफर कुराहरू प्रिन्ट प्रिन्टरको कुराहरू डेस्कटप डेस्कटपको किबोर्डलाई कन्ट्रोल गर्ने नगर्ने त्यो माउस युज गर्न दिने नदिने त्यो कुराहरू छ है ल मैले अप्लाई ओके गरेँ यसो गर्दा पनि हुन्छ अब यहाँबाट साइन इन गरेर तिमीहरूले लगइन गर्दा पनि हुन्छ नभने 192.168.31.231 रिक्वेस्ट गर 192.168.31.231 बिएनसी भ्युअरबाट पनि गर्न सक्छु म है के भन्छ पोर्ट नम्बर नदिँदाखेरि डाइरेक्ट भेट्छ कि भेट्दैन स्टप 5900 ठिक छ ब्रिजमा भएर त 31 आइपी आयो त यो एमआईको राउटरले 31 नै दिन्छ आइपी यो एमआईको राउटरको नेटवर्क 192.168.31.0 31.161 ल यसको फायरवालले नदिएको हो कि
ल आयो त्यो फायरवालले ब्लक गरेर रहेछ कि त्यसको फायरवाल डिजेबल गरेँ कन्टिन्यू टर्न अन अडियो उताको अडियो पनि आओस् होइन सिधै त्यो कुरा पनि देखियो ल कतिजनाले गरेछ दुईजनाले कुन प्रोटोकल युडिपी हेर यहाँ तिनजनाले गरिसक्यो लगइन ल यहाँ हेर नि एक्सेस गरिसक्यो तिमीहरूले अब म यस्तो एउटा काम गर्छु यस्तो गर्छु हेर है यहाँ तल एउटा डिस्कनेक्ट भयो कसको भाइको हो अर्को फेरि भाइले कनेक्ट गर ल ल आयो आयो ल ठिक छ ल सबैले गर ल सबै आयो ल सर्भरमा लगिन ए नचलाउ न यहाँ तिमीहरूले माउस हल्लाउँदै यहाँ आउँछ सबै तिमीले सक्ने भयो त मलाई त पखाइ पखाइ गडबड गर्ने होइन है डिस्कनेक्ट भिहान्छु भिहर गरिदिन्छु सबै थाहा पाउँछु पखाइ एकछिन च्याट गर्नुपर्छ पब्जी सब्जी होइन यहाँ च्याट नै खेल्ने पऱ्यो है यहाँ एक्स भिएनसी सर्भर वाट टु डु भनेर भन्दैछ पखाइ म यहाँ अरू सेटिङहरू गरिदिन्छु हेर्दै जाऊ तिमीहरू त्यहाँ देखिँदैछ नि तिमीहरूको अनि तिमीहरू किन खटपट गरेको छ यहाँ अगाडि हेर्नै पर्दैन त पखन पख त्यहाँ हेर तिमीहरूलाई नयाँ कुराहरू सिकाइदिँदैछु क्या म राम्रो कुराहरू सिकेँ त मिल्छ एकछिन खटपट नगरौँ न रिक्वेस्टिङ भन्दैछ लभ यु भन्ने पाउनु भयो अब लोड हुन थाल्यो क्या धेरै यसलाई यो त सर्भर हो नि त धेरै रिक्वेस्ट आउनु थाल्यो लोड हुन थाल्यो यसलाई अघि एकछिन यहाँ केही कुराहरू गर्दैछु म एकचोटि डिस्कनेक्ट गर त सबैले सबैले डिस्कनेक्ट गर त एकचोटि ल नाइन युजरहरू भइसक्यो सातजना युजर ल पाँचजना घट्दै जाँदैछ है ल चारजना पाल्यो पाल्यो गरे हो कि हो यहाँ डिटेक्ट गर्दैछ कि तिनजना ल सबैले एकछिन गरेर त म त्यो च्याटको सिस्टमहरू फाइल सेयरिङको पनि गरिदिन्छु कि त्यही देखाउनलाई तिमीहरूलाई सिकाउनु पऱ्यो नि अहिले अलिकति गऱ्यो भने पछि
त्यही गर्छ फायरवालले, ऊ गर्छ र त्यही गर्छ भन्नु हुन्छ, त्यो खास गर्ने कुरा चाहिँ भन्नु छैन, फायरवालले ऊ गर्छ अरे त्यो गर्छ अरे। एकछिन कनै नगर है, म केही कुराहरू सिकाउँछु। भइरहेको छ नि भाइ, पख ल त्यहाँ लगइन गर, अब तिमीहरूको पनि आउँछ भ्यु ओन्ली, तिमीहरूलाई अब भ्यु ओन्ली मात्रै दिने म त, तिमीहरूले हैरान बनाइसक्यो मलाई, दुइटा योजना आइसक्यो, तिनवटा आयो, भ्यु ओन्ली मात्रै पाएँ, ल चलो अब ल भ्यु ओन्ली, तिनजना आइसक्यो ल चारजना, अब त देख्न मात्रै पायो होइन, माउस चल्यो आनन्द भयो नि, ल यस्तो त दिने हो त तिमीलाई, ल भ्यू ओन्ली, ए कति आयो आयो, आयो केही च्याटिङमा, हेलो टिममा आयो, आयो रिप्लाई गर त, दिएन पख म त्यो पनि दिन्छु तिमीहरूलाई रिप्लाई गर्न मिल्ने, नौजना आइसक्यो यार युजर त, बा दसजना आइसक्यो पख युजर, तिमीहरूलाई म दिन्छु एक्सेस, तिमीहरूले यो मेरो स्क्रिनमा चाहिँ नचलाऊ है, तिमीहरूलाई झन् मैले दिएको मात्रै हो क्या, पुरै पर्मिसन चलाऊ भनेर, आयो सबैजना, ल ल यसमा पुरै युजर मोड भएको छैन क्या, त्यो फुल त्यो सर्भरमा एक्टिभेसन पुरै भइसके पछाडि युजर पनि बनाउनु दिन्छ, पासवर्ड पनि बनाउनु दिन्छ, अनि इन्डिभिजुअल युजरलाई गर्न सकिन्छ, ल दसजना आयो नचलाउने, त्यहाँ म एकछिन अब च्याट इन्जिन सुरु गर्नुपर्छ पख कसरी काम गर्छ भनेर है, आएको आएकै गर्छ त तिमीहरूले, के हो फाइल ट्रान्सफर पख है, यहाँ सेन्ड फाइल छ हेर न, फेस टु डेस्कटप भन्दैछ, भेन सर्भर डेस्कटपको आए फाइल सबैमा, ल एक्सेप्टै गरिदिन्छु ल भाइ, ल भएको छैन कनेक्ट, ल रिक्वेस्ट गर मैले एक्सेप्ट गर्छु, आयो फाइल सबैमा, विन्डोजको एक्टिभेसन पठाइदिँदैछु है तिमीलाई म, ल आयो फाइल आयो सबै, ओ हस् हजुर हस् गरिहाल्नुहोस्, तिमीलाई त टुङ टुङ बनाएर मलाई, म्यासेज आयो सबैमा, खोइ त देखाएको छैन त, ए च्याट इन्जिन आएछ, ल एक्सेस कोड मागेँ है मैले
ल एक्सेप्ट इन्फर्मेसन सेन्टर यहाँ धेरै छ है अब हेर है यहाँ सबैलाई डिस्कनेक्ट भ्यु अन्ली दिएको छ धेरैजनाले त माउस चलाएर बसिरह रिजेक्ट बाहिर सबै जम्प कन्ट्रोल गर्नु पऱ्यो नि युजरलाई यहाँ त्यतिकै युजर बोलाएको हो त सबैलाई पास पो थापेको त ल यसरी भिएनसीमा भिएनसीको जुन सर्भर छ नि त्यसमै युजर बनाएर पनि गर्न सकिन्छ पहिले रिक्वेस्ट आउँछ भिएनसीको सर्भरमा त्यसले हाम्रो सिस्टम खोज्छ सर्भर सिस्टम भिएनसीको साइटमा जान्छ साइटले सर्भर खोज्छ अनि ठ्याक्क लगइन गराइदिन्छ मिल्छ मजाले लिनक्समा यो हाल्नु पऱ्यो प्याकेजहरू एप्लिकेसन यही हो है इन्स्टल गरेपछि सबै चलाउने तरिका यही हो ठ्याक्कै मैले के गरेँ सर्भरमा यसरी भिएनसी सर्भर इन्स्टल गरेँ एउटा सिस्टममा है अनि त्यसमा युजरहरू क्रिएट गरेर पासवर्डहरू सेट गरेर उनीहरूलाई के पर्मिसन दिने भ्यु वानले दिने कि यहाँ हेर न सबै छ नि के गर्न दिने उनीहरूलाई यहाँ छ पर्मिसनको कुराहरू युजर एन्ड पर्मिसन हेर ग्लोबल पर्मिसनमा हेर यहाँ के गर्न दियो डेस्कटप कन्ट्रोल डेस्कटप युजिङ किबोर्ड गर्न पाउनुभयो तपाईँले एज अ युजर है माउस पनि युज गरेर कन्ट्रोल गर्न पाउनुभयो होइन अनि अडियो पनि सुन्न पाउनुभयो कपी पेस्ट पनि गर्न पाउनुभयो टेक्स्टहरू सर्भरबाट क्लाइन्टमा क्लाइन्ट तपाईँले चाहिँ लगइन गर्दै हुन्छ सर्भरमा मेरो नोटप्याडहरू खोलेर सबै कुरा गर्न पाउनुभयो कपी पेस्टहरू गर्न क्रिएट गर्न है सबै कुरा फाइल ट्रान्सफर गर्न पाउनुभयो च्यार गर्न पाउनुभयो प्रिन्ट पनि गर्न पाउनुभयो अब यसको रिजन के हो भन्दा मेरो सर्भरमा केही इस्युहरू आइरहेको हुनसक्छ यो त हामीले एउटा एकाडेमिक पर्पजको लागि पनि एउटा सानो प्रोजेक्ट जस्तो गरेर हेऱ्यौँ होइन तर यसको खास युटिलाइजेसन चाहिँ एडमिनिस्ट्रेटरको लागि के हुन्छ भन्दा सर्भरमा धेरै प्रब्लमहरू आइरहेछ यसमा यो मेरो विन्डोज सर्भर भयो सपोज है अथवा लिनक्स सर्भर यसमा युजर बनाउने एडमिनिस्ट्रेटरलाई मात्रै दिने अनि उसले एक्सेस गरेर मेरो सिस्टम बनाइदिन्छ क्या सर्भरमा कोही बस्दैन घरै बसेर कन्ट्रोल गर्ने हो एडमिनिस्ट्रेटरले कुरा बुझ्यौ नि आइपी एड्रेस पोर्ट नम्बर दिने पासवर्ड दिने अनि एडमिनिस्ट्रेटरले घरै बसेर हाम्रो सर्भरलाई एक्सेस गरेर चलाउने हो सबै मेन्टेनहरू गर्ने हो बुझ्यौ नि टिम भ्युअरमा जस्तो हुन्छ त्यस्तै तर यो यो चाहिँ भिएनसी सर्भर चाहिँ यो हाम्रो रियल भिएनसी भन्ने कम्पनीले बनाएको हो यो प्राइभेट हो अर्को लिनेक्समा हामीले प्याकेज हाल्दा चाहिँ त्यो ओपन सोर्सको हुन्छ ओपन सोर्सकै भिएनसी सर्भर पनि पाइन्छ जसको लागि पैसा तिर्नु पर्दैन यो र यही भिएनसी सर्भरको फिचर केमा पनि थियो त हाम्रो भिएमवेयरको हरेक ट्याबमा पनि थियो त्यसमा चाहिँ पोर्ट नम्बर हेरेर हामीले रियल सिस्टमको आइपी र त्यो भिएमवेयरको जुन माथि सेट गरेको पोर्ट थियो त्यो हालेर हामीले एक्सेस गर्दाखेरि भिएमवेयरभित्रको चलेको सिस्टमहरू एक्सेस गर्न सक्थ्यौँ त्यो पहिलो मेथड हामीले गऱ्यौँ र अर्को मेथड चाहिँ कुनै विन्डोज 10 अथवा कुनै पनि विन्डोजको सिस्टममा भिएनसी सर्भर हालेर त्यहाँ युजरहरूको अथोरिटी पर्मिसनहरू सेट गरेर पोर्टहरू सेट गरेर टाढादेखि एक्सेस गरेर हामीले त्यसलाई कन्ट्रोल गर्ने फुल कन्ट्रोलको मोडमा हेऱ्यौँ अनि भ्यू अन्ली मोडमा पनि हेऱ्यौँ हो कि होइन हो त्यो कामहरू गऱ्यौँ हामीले अब सर्भिसलाई यसरी स्टप पनि गर्न सकिन्छ अब यसलाई एक्सेस गर्नु त मेरो विन्डोज 10 यो चलिरहेछ नि भिएमवेयरभित्र म दिन्छु तपाईँलाई पोर्ट नम्बर कति रहेछ भनेर 5900 ल यसको आइपी पनि दिन्छु म
31128 बीएनसी भ्यूअर अन गर्नुस् अनि यहाँ टाइप गर्नुस् 192.168.31.121 अनि कोलन दिएर के दिनु 5900 इन्टर गर्नु यहाँ सोध्छ सिधै कन्टिन्यू गर्नु पासवर्ड रेड ह्याट हाल्नु मैले बाई डिफल्ट त्यो दिएको छ ठिक छ खुल्यो 128 अनि 5900 टिसिपीको पोर्ट त्यति गरेर इन्टर गरे पनि देखाउँछ त्यसले बाई डिफल्ट पोर्ट चाहिँ 5900 अब यसरी एउटा भिएमवेयरभित्र मैले एउटा मात्रै इनेबल गरेछ एउटा मात्रै ट्याबमा यसरी दसवटा ट्याबमा मैले इनेबल गरेछु भने दसवटा ट्याबमा इनेबल गरेछु भने दसवटै ट्याबमा फरक फरक पोर्ट नम्बर दिनुपर्छ कुरा बुझ्यौ नि यहाँ सेटिङ गर्ने सेटिङमा जाने पख है अप्सनमा जाने पिएनसी कनेक्सनमा जाने 5900 छ 5901 गरिदिने 0203 गर्दै 65535 लान सकिन्छ पोर्ट नम्बरहरू भनेपछि कति सिस्टमहरू हामीले चलाउन सक्दैन रहेछ ट्याबमा बुझ्यौ नि पिएनसी सर्भर हालेर पनि यही काम गरेको थियो तर भिएमवेयरले त्यो फेसिलिटी दियो कि दिएन दियो ल पासवर्ड हाले पनि भयो नहाले पनि भयो ल अहिले मैले जस्ट ट्राईको लागि यति गरेँ अब म यहाँ काली लिनक्स अन गर्दैछु त्यही खुल्छ हेर है 5901 गरेँ मैले इन्टर गरेँ हेर फाइभ नाइन जिरो वान खोल्यो ल खोल्यो सानो विन्डो खोल्यो नि है काली लिनक्स चल्दैछ है यहाँ प्रोपर्टीमा गयो भने यहाँ फाइल ट्रान्सफरहरू सबै गर्न मिल्छ है कन्ट्रोल अल डिलिट पठाउन मिल्छ यहीँदेखि साउन्डहरू कन्ट्रोल गर्न मिल्छ स्केल टु 100% गर्न मिल्छ फुल स्क्रिन पनि गर्न मिल्छ काली लिनक्स चल्दैछ है ल यो कुराहरू यसरी गर्न सकिन्छ है 5901 त्यो मैले पोर्ट दिएको छ नि त यता काली लिनक्समा पनि यहाँ चलाउँदैछ एकजना भाइले त्यहाँभित्र मात्रै चलाउँछ उसले यहाँ बाहिर आउँदैन उसको माउस किनभने भित्रको सिस्टम मात्रै दिएको हो नि त बाहिरले चलाउँदैछ ल गर त एकचोटि रुट हाल इन्टर एकजनालाई देऊ न किन ल हेर न हुर्रै उड्याएको क्या तिमीहरू त केही गर्छौ कि ल पासवर्ड ठिक्क पऱ्यो पासवर्ड चेन्ज गरेर दिएछु त मैले ल ट्राई गर न पक्का छोडिदेऊ तिमीहरू हावा मान्छेहरू छोड ल हेर चेपाती हाल छोड कसैले क्यान्सिलमा देखाउँदै थियो क्यान्सल मन पर्ने कि ल खुल्यो खुल्यो पखाउ तिमीहरू ल्याबहरू कस्तो मजा आउँछ गर्नलाई ल भित्र त जेलभित्र त कुद्ने हो नि तिमीहरू ल ल अब हेर सेटिङमा के छ पोर्ट नम्बर पहिला ह्याकरहरू यस्तो गर्छ हेर माउस मात्रै कुदाउँछ ब्ल्याक स्क्रिनमा होइन खै अलिअलि स्लो भएर धेरै लगइन लिएर हो ए 5901 छ 5900 दियो भने कन्फिट हुन्छ है तर यो डेन्जरस कुन हदमा हुन्छ भने यतापट्टि पासवर्ड आएछ नि यो पासवर्ड सिम्प्लिसिटी राख्यो एकदम नर्मल पासवर्ड राख्यो भने डेन्जर हुनसक्छ पासवर्ड कम्प्लेक्स राख्ने कि अहिलेको जस्तो सामान्य पासवर्ड पनि मिलाउँदै नमिलाउने यो ह्याङ हुनु पर्ने छैन कि भिएमवेयरको बानी त थाहा छ नि मलाई धेरैजनाले एक्सेस गरेपछि यो ह्याङ हुन्छ भिएमवेयरै क्रास हुनु पर्ने छैन अब ल कुरा बुझ्यो कसरी काम हुँदो रहेछ त
यो त अब गयो नि, क्रास नै हुन्छ त, मैले केही गर्नै मिल्दैन। एक्सेस भइरहेछ भइरहेछ, तर मेरो चाहिँ पुरै पज भइरहेछ। त्यहाँ सबै एक्सेस हुन्छ नि, सबै कुराहरू एभ्रिथिङ एक्सेस हुन्छ। बुझ्यौ नि अब कस्तो हुँदो रहेछ रिमोट एक्सेस भनेको ग्राफिकल्ली। भिएनसी सर्भर र क्लाइन्ट पनि सिक्यो आज है। टिम भ्युअर आउँछ, आउँछ टिम भ्युअर। टिम टिम भ्युअर कतिजनालाई आउँछ भने त, नआउनेले हात नउठाऊ। कतिजनालाई आउँछ? एमडेक्स चलाएको सबैले? भाइले भाइले छैन, एकजना एनिडेक्स छैन, तिनजना, चार, पाँच, छ। यतापट्टि भाइहरू के सोचेको होइन? अनि यतापट्टि चलाएको भाइले एनिडेक्स? यता बहिनीले चलाएको? राजु एनिडेक्स? राजु भाइलाई भनेको किन त्यस्तो होइन, तिमीहरू उल्टो उल्टो सुन्छ क्या। यस्तै हो यो उमेरमा, उल्टो सोच्छ धेरै, उल्टो बुझ्ने उल्टो सोच्ने, त्यो त्यस्तै हो। यसलाई म क्लोज गरिदिन्छु, सबैको क्रास हुन्छ है। यहाँ रै भन्दैछु नि, यहाँ क्लोज गर्ने बित्तिकै वेट गर्यो भने अब राति 10 पनि बन्न सक्छ। विन्डो हो होइन, क्लोज द प्रोग्राम। तिमीहरू खुसी ल, अब सबै क्रास एक झ्याप्पै सबै डिस्कनेक्ट भयो नि, आनन्दै भयो। त्यहाँ मैले स्क्यानर पनि दिएको छ, कतिजनाले हेऱ्यो? एङ्ग्री पनि छ, ह्याप्पी पनि छ, राम्रो हो त्यो। ल मैले एडभान्स आइपी स्क्यानर युज गर्दैछु है, हेर अब कसरी मेरो ल्यान्डमा को को छ, कति सिस्टमहरू कनेक्टेड छ, कति अफ छ सिस्टमहरू है, रनिङ छ, आफ्नो ल्यान्डमा थाहा पाइन्छ है। यो टुल मैले दिएको छु, इन्स्टल गरे पनि हुन्छ, डाइरेक्ट रन गरे पनि हुन्छ, इन्स्टलेसन नै गर्नु पर्दैन। यो पोर्टेबल फर्मेट भन्छ यसलाई, इन्स्टलै नगरी डाइरेक्ट रन गर्ने, रन गर्ने। ल फाइल एक्सट्राक्ट गर्छ, रन हुने खालको फाइलहरू रेडी गर अनि चल्छ। अब हेर है, मेरो खुल्छ अब। ल खुल्यो, यहाँ यसले राख्छ 192.168.1.1 लिएर 254 भन्दैछ एउटा, अनि अर्को के भन्दैछ, 192.168.100.1 192.168.127 समथिङ भनेर भन्दैछ। ल यसमा तिमीहरूले रेन्ज दिँदा पनि हुन्छ, 31.1 लिएर 31.254 ल अथवा 255 ल यति गरेर मैले स्क्यान गरिदिएँ। ल स्क्यान स्टार्ट गरिदिएँ, ए एउटा दुइटा तिनवटा देखाउँदैछ नि, कुन कुन कम्पनी म्याक हेरेर देखाउँदैछ। ल ल भिएमवेयर भिएमवेयर इन्टेल, एउटा त राउटरै छ 31.1 होइन। कोसँग अल्फाको कार्ड छ हो? एक्सटर्नल कार्ड हो। ए कति डिबिआई? 5 हो, 12 डिबिआईको लिनु पर्दैन, टाढासम्म एक्सेस हुन्छ त सबै, वाइफाईहरू ह्याक गर्नलाई होइन। ठिक छ, अल्फाको राम्रो हो, मैले साह्रै धेरै चलाएको छु अल्फाको, मसँग पनि छ। मैले यहाँ नल्याएर हो, नभने तिमीहरूलाई म युज गर्नै दिन्थेँ मजाले। 12 डिबिआईको छ नि त मसँग, यसो गयो भने 500 मिटरसम्मको जम्मै वाइफाई आउँछ, जुन घरको एक्सेस गरे पनि हुन्छ।
कहिले नसेलाउने च्यालेर बाहिर जाने हो कि घरको छतमा जाने हो होइन सो अनि क्याप्चर गर्दै बस्ने हो ल हेर यति सिस्टमहरू रहेछ आइपीहरू यति छ अब यसलाई एक्सप्लोरर गर्न सकिन्छ यदि कसैले फाइल सेयर गरेछ भने सिधै खुल्छ त्यसमा छैन त्यो सेयर गरेको छैन त्यही भएर ए युजर नेम पासवर्ड माग्यो मागेन माग्यो युजर नेम पासवर्ड हाल्यो भने ठ्याक्क खुल्छ अनि अर्को कुरा कुनै पनि सिस्टमलाई रेडमिन भन्ने फुल कन्ट्रोल रेडमिन भन्ने टुलै पाइन्छ यस्तै रिमोट डेस्कटप जस्तै त्यो हाल्यो भने हामीले फुल कन्ट्रोल गर्न सकिन्छ भ्यू अन्ली टेलनेट फाइल ट्रान्सफर सटडाउन च्याट भोइस च्याट सेन्ड म्यासेज यो गर्न सकिन्छ तर के इन्स्टल हुनु पर्यो रेडमिन रिमोट एडमिन भन्ने टुल इन्स्टल हुनु पर्यो कुरा बुझ्यौ नि डेभलपरहरूले बनाएको राम्रो टुल छ र अहिले टुलमा के छ पिङ गर्न सकिन्छ ल पिङ भयो भएन त्यो सिस्टमसँग हो राइट क्लिक गरेरै हुन्छ धेरै कामहरू टुल ट्रेस सर्ट गर्न सकिन्छ है यहीँदेखि यहाँदेखि त्यहाँसम्म कति होप टाढा छ भनेर अनि टुलमा गएर टेलनेट एसएसएच एचटिटिपी एफटिपी आरटिपी गर्न सकिन्छ रिमोट डेस्कटप यदि कम्प्युटर हो भने यसरी रिमोट डेस्कटप खुल्छ युजर नेम पासवर्ड सोध्छ डाइरेक्टली एक्सेस हुन्छ ल यसलाई म टुलमा गएर रिमोट डेस्कटप गर्छु ल रिजल्भ गर्न नसक्यो हो यसले केतैपट्टि देखाएको छ नि त है ल छैन रिमोट डेस्कटप भन्दैछ त्यसमा अल्फा कार्डलाई पिङ गरेको ल होइन अल्फा कार्डबाट रिप्लाई आयो ल त्यसलाई म यस्तो गरेर टुलमा गएर एसएसएच गर्छु एसएसएच इनेबल छ भने एक्सेस हुन्छ ल भाइको पोर्ट अफ छ जस्तो छ भाइ डराए जस्तो छ ल आरडिपी अब यहाँ त कपी गर्न मिल्छ नाम आइपी एड्रेस म्यानुफ्याक्चर म्याक एड्रेस कपी गर्न मिल्छ रिस्क्यान गर्न मिल्छ यसलाई फेरि एड टु फेभरेट्स गर्न मिल्छ अनि एडिट कमेन्ट छ एडभान्स छ वेकन ल्यान कति डिभाइसहरू बायसमा त्यो अफ गरेर राखेको हुन्छ कि वेकन ल्यानको कन्सेप्ट युज गरे हुन्छ बायसमा गएर तपाईँले सिस्टम चलाउनु भएन भने त्यो निधाएर बसे जस्तै आइडियल बसिरहेको हुन्छ मैले वेकन ल्यानको प्याकेट म्याजिक प्याकेट पठाएपछि त्यो सिस्टम आफै अन हुन्छ कि ल्यानमा एउटा सिस्टमबाट मैले वेकन ल्यानको प्याकेट पठाइदिएँ भने हजारौँ सिस्टमहरू अन गर्न सक्छु कि हो वेकन ल्यानको कन्सेप्ट सटडाउन गर्न मिल्यो तर पासवर्ड चाहियो त्यतिकै कहाँ सटडाउन हुन्छ युजरको अथेन्टिकेसन हालेर अनि कम्प्युटर बन्द गर नभने पिटाइ खान्छस् भनेर लेखिदिने यहाँ म्यासेजमा होइन अनि सेन्ड गरिदिने फर्स्ट सटडाउन अथवा रिबुट गरिदिने सिधै हुन्छ अहिले क्रेडेन्सियल छैन नि त टेलनेट चलेको छ नि हुन्छ रेडमिन भन्ने त्यो टुल हो क्या यो टुलको हो तिमीहरूले त यता पिङहरू ट्रेसअप गर्न सक्छौ राउटरलाई एचटिपी गऱ्यो भने सिधै यदि त्यसमा एचटिपी चलेको छ भने खुल्छ यसरी है बुझ्यो आइपी यहाँ र के छ यतापट्टि सबनेट अफ क्लासी विल बी स्क्यान भन्दैछ है यसले नै गरिदिँदो रहेछ अनि यसरी एक्सपान्ड अल हेर यहाँ वेब ब्राउजर रहेछ नि अरूमा केही छ सेयर भएको छैन भएको भए देखाउँ त्यही एउटामा मात्रै रहेछ एचटिटिपी एन्जिनिक्स सर्भरमा चलिरहेको छ यहीँदेखि गर्दा मिल्छ भित्रको सिस्टम कति हो ए भिएमआर चलाएको थियो नि त Thank you.
31 to 31 रिमोट डेस्कटप प्रोटोकल ल आयो नि भित्रको के छ त पासवर्ड हेरौँ न विन्डोज 10 को पासवर्ड युजर नेम खाली छ पासवर्ड रेड ह्याट छ आयो खोल्यो खोल्यो न भित्रको विन्डो खुल्छ अब भिएमर भित्रको विन्डो यहाँदेखि खुल्छ खोल्यो खोल्यो न खोल्यो है सबै एक्सेस गर्न सकिन्छ यो चाहिँ रिमोट डेस्कटप यही काम यताबाट पनि हामीले गर्न सक्थ्यौँ रिमोट डेस्कटप कनेक्सन गर्ने अनि यसरी कनेक्ट गर्ने सोध्छ युजर नेम र पासवर्ड हो अब त्यो भित्रको विन्डोज 10 यो विन्डोज 10 जहाँको पनि हुनसक्छ है ल्यानको नभइकन तपाईँको सिस्टमहरूको पनि हुनसक्छ होइन इन्टरनेटको पनि हुनसक्छ कुनै पनि सिस्टमको हुनसक्छ हामीले यसमा रिमोट डेस्कटप प्रोटोकल आरडिपी इनेबल गर्नुपर्छ थाहा छ नि आरडिपी इनेबल गर्नुपर्छ कसरी आरडिपी इनेबल गर्ने माई कम्प्युटर राइट क्लिक प्रोपर्टी गर्ने अनि रिमोट सेटिङ छ रिमोट सेटिङमा गएर त्यहाँ दुईवटा चेक छ एउटा के छ पढ रिमोट एसिस्टेन्ट कनेक्सनलाई अलाउ गर्ने अनि अर्को अलाउ रिमोट कनेक्सन टु दिस कम्प्युटर भनेको छ ल यसमा अप्लाई ओके गरिदिएपछि अब गर्न पाइन्छ यसरी सर्टिफिकेट माग्छ यस गर्ने भित्रको सिस्टम ओपन हुन्छ यहीँ ओपन हुन्छ रिमोटली हो र अघि एक्सेस गरिरहेको थियो नि त्यो लगआउट हुन्छ हेर यो लगआउट हुन्छ हामीले यहाँ लगइन गऱ्यो भने फेरि त्यो डिस्कनेक्ट हुन्छ एकचोटिमा एउटा मात्रै रिमोट डेस्कटप गर्न सकिन्छ नर्मल्ली कुरा बुझ्यो नि यहाँ लगआउट भइसक्यो यता एक्सेस हुँदैछ अलिक स्लो भएर हो यो भएको ल एकअर्काको सिस्टममा गर त रिमोट डेस्कटप जहाँ रिमोट डेस्कटप गर्नुपर्ने हो जुन सिस्टममा त्यसको प्रोपर्टीमा गएर के गर्नुपर्छ रिमोट सेटिङमा गएर यो चेक लगाउनुपर्छ हो यो यो एक्सेप्ट गर्ने अलाउ अलाउ गर्ने अनि अप्लाई ओके गर्ने भयो यति गरेपछि हुन्छ कुनै कुनै बेलामा प्रब्लम आयो भने त्यो युजरलाई रिमोट डेस्कटप दिएको छैन होला भन्ने बुझ्नुपर्छ यहाँ गएर सेलेक्ट युजर गर्ने यहाँ एडमा गएर युजर हामीले हाल्ने एडभान्समा जाने युजरको नाम सेलेक्ट गरिदिने अनि हालिदिने मजाले काम गर्छ ल मैले ओके गरिदिएँ युजरको नाम अप्लाई ओके गरिदिएँ अब काम गर्छ यसरी हो विन्डोको है यो चाहिँ रिमोट डेस्कटपको कन्सेप्ट गर रिमोट डेस्कटप स्लो भएर अलिक ल यो त ह्याङ्गै भयो जस्तो धेरैजनाको रिक्वेस्ट आएर होला अन्त ओभरलोड भयो यत्रो 25-30 ह्याकरले नि त तिमीहरूले माउस हल्लाए जस्तो मात्रै भयो र ह्याङ भएर धेरैले एक्सेस गरेर हो एकअर्कामा गर साथीकोमा अहिलेको अहिले तुरुन्तै ए चलाउँदो रहेछ नि त उताबाट ल अफै गरिदिए अब चलाएर बस्छ ल लु चलाऊ अब चलाऊ चलाऊ मजाले कुरा बुझ्यो भिएनसीको नोपिङ भनेको आइसिएमपीले गर्ने होइन अरू स्क्रिप्ट पठाउँछ अरू पेलोडहरू पठाएर गर्छ आइसिएमपीको प्रोटोकल ब्लक गरे हुन्छ कि त्यस्तो ठाउँमा चाहिँ फायरवल बाइपास गरेर पनि भित्रको इन्फर्मेसन थाहा पाउनको लागि नोपिङ गर्ने एसएन गर्छ हाइफन हुन त त्यो एबिसिडी धेरै छ
तर पनि चढाएपछि थाहा हुन्छ लु गर छिटो एक अर्कामा एक्सेस गर तिमीहरू घर घर कोही पर्दैन मलाई थाहा छ गर्ने है दुईजना पिङ गर्ने पहिले पिङ पनि भएन भने आइपी एड्रेस ठिक छैन डाइनामिक गर्ने आइपी एड्रेस डिएचसिपी बढाउँदैन आइपी एड्रेस अटोमेटिक आयो साथीको एक्सेस भयो नि उसले लगइन गऱ्यो भने तपाईँको हट्यो होला कहाँ दिन्छ रिसिभ गरिदिन्छ भनेर त्यति पनि विश्वास नबनाएको साथी भाइको यही छैन भर्खर फ्रेस इन्स्टल हो सबै सेटिङ गरेर गर भनेको त्यस्तै भएर अलिअलि म्यानेज गर्दै गर्नुपर्छ एक दिन भयो भने आउनुपर्छ कोसँग काली नेक्स्ट छ यहाँ छेउमा के गर्यो तिमीहरूले तपाईँको फुल भर्जनको हो नि भित्र भिएमआरमा चलाउनु पर्छ दुई तिनवटा हाल्ने चलाउनु पर्यो खै मम जानु पर्यो दिन्छ नि
ए यसमा भिएनसी गरेर गर्नु नि भिएनसी गर्नु लिनक्समा अनि त्यसरी आइपी दिनु विन्डोजको युज विन्डोज पासवर्ड भन्यो भने चाहिँ
विन्डोजकै युजर नेम र पासवर्ड हाल्नु पर्छ है, त्यो चाहिँ सेक्योर हुन्छ। मैले चाहिँ एनसी पासवर्ड गरेँ नि, तिमीहरूलाई मैले विन्डोजको युजर नेम पासवर्ड नदिउँ भन्नु हो कि दुईजनाले गर्ने होइन, एकजनाले गर्ने तिम्रो आइपी भन त अघि चाहिँ जसरी गरे आइदिने
बोलने पर छोड़ दो इंस्क्रिप्शन छोड़ दो बस छोड़ दो रिमोट डेस्कटॉप इनेबल गरेको यहाँ माइक अपले राइटिंग प्रॉपर्टी गर्ला एक्सपोजर गरे हो त बट यसमा भयो नि तिमीले अब टाइम लिन्छ
राउटरको थ्रुबाट भइरहेको छ नेटवर्कमा भयो भने प्राइभेटमा नि काम गर्छ, डिफरेन्ट नेटवर्कमा छ भने किन इन्टरनेटमा छ भने पब्लिक के प्रब्लम भयो? पिङ भएको छैन, पिङ मात्रै भयो अनि के गर्यो अहिलेसम्म? कहाँ जोडेर बस्यो मात्रै भिएनसी भएन पक्का दुइटैमा खानु रिजेबल हो चिन भएको हो घरमा पनि आज सोध्दैछ तिमी डेस्कटप गरे हो यसमा त एरर आउँछ कोही बेला हेरौँ न तै पनि विन्डो होम एडिसन हो होम एडिसन हो भाइ कोन होम हो चलाउन नदिने अरे भ्युअरले पनि गर्यो सेटिङबाट पुरा त्यो लिनक्समा गर्नुपर्छ नि राम्रो के भयो भाइको चलेको छैन भाइले गर्यो खोइ तिमीहरू आएन त बोलिसकेको कसको के प्रब्लम भएको भन त मलाई अहिले घटा चलाएर भएन ग्याप गर्नु पर्यो नि त अरे पनि विन्डोज टेनको अहिले अपडेटहरू छ नि त्यो राम्रो छैन क्या पहिलो जस्तो विन्डोज 8.1 जस्तो होइन धेरै इस्यु आउँछ कति इस्यु आउँछ खोज्दा भेट्दैन कहिले फेस गर्दैन नयाँ प्रब्लम हुन्छ खोज्दामै भेट्दैन त्यहाँबाट चलिरहेको सिस्टम भिएमआईमा जे गर्ने न्यामै गर्न दिँदैन त त्यो छ Yeah.
यो भ्युअर हो मेरो पढाएको होइन डाटा चाहिँ छ है सर्भरको अहिले ल्याएको छैन होला पेन ड्राइभ हालेर विन्डोज सर्भर विन्डोज सर्भर के कुन भर्जन भन्नु त 16 12 बाह्र हेरौँ सर बाह्र कम्सियाको